आजू ट्रेड यूनियन को एउटा बोनस कमिटी हुँदैछ। हाम्रो पहाड धेरै कमान भेगले ढाकेको हो। अब चाड पर्व आउँछ, उहाँहरू तिन रात बिजी बिजी गरेर कमानमा काम गर्छ। हिजो अस्ति माथि एलिस्ट वार्ड आएर ठुलो सपना देखाएर गयो, 350 रुपियाँ दिन्छु तपाईँहरूले हामीलाई भोट दियो पनि भनेर। कमानवासीले धेरै भोट दियो उहाँहरूलाई, तर उहाँहरूले अहिलेसम्म उहाँहरूले दिएको वचन पुरा गर्न सकेको छैन। हाम्रो दाजुभाइलाई यति साह्रो झुक्काउने प्रथा छ, यति साह्रो झुक्काउने प्रथा छ, अझै पनि उहाँहरूलाई झुक्काएर गयो। अहिलेसम्म उहाँहरूको 350 बनिएको छैन, तर कहिले भनिन्छ त्यो पनि मलाई याद छैन। तर पूजाको बोनस उहाँहरूको आउँदैछ, उहाँहरूको पूजाको बोनस आज मिटिङ छ। तर सबै मालिकहरूलाई म यहाँबाट भन्छु, यो पालिको पूजाको बोनस 20%देखि मुनि हुनुहुँदैन, 20%देखि माथि भगाउनुपर्छ। अनि इन्स्टलमेन्टमा होइन, एकै पटकमा दिएको हुनुपर्छ। हाम्रो गरिब आमा बाबाको उहाँहरूको जुन दिन रातको दुःख कष्ट छ, उहाँहरूको पानी झरी केही नभइकन उहाँहरूले काम गरेर एउटा मालिक परिवारलाई एउटा उच्च अवस्थामा पुऱ्याएको छ। दसैँमा पनि एउटा हाम्रो पहाडमा चाडबाड आउँछ, र यसपालिको बोनसमा 20% माथि हुनुपर्छ। 20% हामी कदमै कम्प्रोमाइज गर्दैनौँ अनि एकै इन्स्टलमेन्ट आउनुपर्छ। हेर्नुहोस्, त्यसैले तपाईँहरूलाई म जुन प्रकारले रिम्बिक खोदामा हाम्रो सोचलाई तपाईँहरूले पहिला नै एउटा विजय तुलाएर आउनु भएको छ। अनि आज जुन हामीले एउटा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा प्रथम सभा पनि रिम्बिक एक नम्बर समष्टिबाट सुरु गऱ्यौँ। तपाईँहरूको हातमा जुन प्रकारले आफ्नो आमा हातमा झन्डा माया गरेर समात्नु भएको छ, तपाईँहरूलाई यो झन्डामा मैले यहाँनिर आस्था छ। जुन प्रकारले हामी रिम्बिक रोगामा बस्दा तपाईँहरूले माया तपाईँहरूले हामीलाई दर्शाउनु भयो, एउटा ऋण लगाएर हामीलाई दिनुभएको छ। र हामी यो हाम्रो जुन प्रयासमा काम गर्दैछौँ, त्यो प्रयासमा काम गर्दाखेरि तपाईँहरू जुन प्रकारले हामीलाई माया दिनुभएको छ, यो पक्कै मावा माया हामी समयमा तपाईँहरूलाई फर्काउनेछौँ।